छा कार्यक्रम छैन नीति बनाउने तपाईहरु नीति छ कार्यान्वयन छैन नीति बनाउने तपाईहरु कार्यान्वयन गर्ने कसले भनेर हामीलाई सोध्न मिल्छ अब यो एउटा कुरा यस्तो हो अब यो कुरा पनि तपाईहरुले प्रश्नमा राख्नु भएको छ त्यो सौभाग्य कुरा हो खासै नीति निर्माण गर्ने संसदमा हामीहरु छौ हामीहरुले पनि तपाईहरुलाई गुनासो गरेको प्रश्नै गरेको जस्तो भयो हाम्रो प्रश्न तपाईहरुलाई होइन हाम्रो प्रश्न राज्यलाई हो हाम्रो प्रश्न उत्तर खोज्ने गरी हामीलाई नै हो हामीले यो प्रश्न संसदमा पनि उठाइरहेका छौँ समितिहरूमा पनि उठाइरहेका छौँ मैले सुरुमा भनेको थिएँ नि म सत्तारूढ पार्टीको सांसद हुँ तर सरकारको सबै जिम्मा लिन सक्दिनँ म त्यहीँभित्र पनि लडिरहेको होइन केही रिजर्भेसन भएको मान्छे हुँ भनेर मैले सुरुमा भनेको थिएँ त्यसकारण मैले यो चाहिँ जस्तै यो तपाईँले भन्नुभएको यो सरकारले गर्ने हो कि मैले गर्ने हो भन्नुभएको छ 15.5% इन्ट्रेस्टमा मैले पाउनुपर्ने मैले आजसम्म पाएको छैन त्यो कुरा मैले भन्दै पनि उठाइसकेको थिएँ नि कसले दिएको छ कुन ब्याङ्कले दिएको छ सरकारले त्यसलाई मोनिटरिङ गर्न किन सक्दैन नदिने ब्याङ्कलाई कारवाही गर्न किन सक्दैन 3 अरब 3.5 अरब अथवा त्योभन्दा बढी त्यसकारण तपाईँ त्यही त किन सक्दैन मैले संसदमा पनि उठाएको छु र तपाईँलाई पनि भनिरहेको छु तपाईँको प्रश्न मैले यो भनिरहँदा तपाईँको प्रश्न मैले संसदमा लगेको छु तपाईँलाई भन्न सकिन्छ संसदमा भनेन होला त्यही त तपाईँलाई यहाँ के भनिदिनु पर्ने ल अबदेखि भोलिदेखि 2.5% पाउनुहुन्छ भनिदिनु पर्ने हो जे जे लेखेको छ त्यो सबै हुन्छ भनिदिनु भनिदिनु मात्र पर्ने हो त्यसकारण मैले तपाईँलाई के भने भने तपाईँलाई के भने भने तपाईँले जस्तै म आगो भएर प्रश्न गर्छु मेरो पनि प्रश्न छ म संसदमा यो प्रश्न उठाउँछु मैले भनेको त तपाईँलाई त्यो हो नि तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो प्रश्न मेरो पनि छ र त्यो प्रश्न मेरो तपाईँलाई होइन म यो राज्यलाई प्रश्न गर्छु भनेर मैले तपाईँलाई कमिटमेन्ट गर्न खोजेको होइन मैले तपाईँले जे कुरा भन्नु खोज्नु भएको छ त्यो कुरा मैले नै बोल्दा भनेको थिएँ त्यसैले यी बारेमा म प्रश्न गर्नेछु त्यो प्रतिबद्धता म तपाईँलाई फेरि व्यक्त गर्न चाहन्छु अनि स्कुल छाडेर तपाईँहरूलाई सुन्न आएको भनेर हाम्रो बुमलजीले भन्नुभयो हो मेरो उमेर 48 वर्ष हो अब मैले अघि नै पनि भने अब युवा परिषदले बोलायो हामीहरू आयौँ आफ्ना धारणाहरू व्यक्त गऱ्यौँ यो उमेर जन्य परिभाषा अनुसार हाम्रो उमेर पनि कटिसकेको छ अब यो तपाईँको कुरा पनि करिब करिब निराश बनाउन खोजेको होइन मैले उधेल्न खोजेको भने प्रश्नहरू उठाएर उत्तर का निम्ति प्रयास गरेको यो निराशा केही भएको छैन भन्ने पनि गलत हो हामी एकदमै धेरै प्रश्न सोध्न सक्ने ठाउँमा पुगेका छौँ उत्तरदायी जवाबदेही बन्नुपर्छ राज्य भन्ने ठाउँमा पुगेका छौँ त्यसैले तर यो उपलब्धिसँग हामी सन्तुष्ट छैनौँ यो चाहिँ पारिभाषिक विषयहरू पनि चाहिँ उठाउनुपर्छ संरचनागत विषयहरू पनि बनाउनुपर्छ सँगसँगै नीतिगत बहसलाई हामीले अगाडि लान सक्नुपर्छ जस्तै पार्लियामेन्टमा के गर्ने भन्ने कुरा तपाईँहरूबाट हामीले प्राप्त गर्न सक्यौँ भने हामीले त्यसलाई अझ त्यहाँ लगेर अझ प्रभावकारी ढङ्गबाट यी विषयहरू उठाउन सक्छौँ त्यसैले तपाईँहरूसँग थप आइडिया लिनका निम्ति तपाईँहरूको नलेजबाट थप जानकार हुनका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति हो हामीले आफ्नो तर्फबाट इमान्दार कुरा गर्ने यो समस्याको हल गर्नका निम्ति जिम्मेवार पक्षलाई झकझकाउने दबाब दिने त्यो काम हामी निरन्तर गर्नेछौँ अनि यो हाम्रो बहिनीले सोध्नु भएको थियो यो सुशासन कहाँ छ तपाईँले नै भन्नुभयो मैले अघि नै भने इमान्दार हुन कोसिस गरेको सुशासन नभएको कारणले हामी भेग रूपमा छलफल गर्नुभन्दा सुशासन एउटा कायम हुन सक्यो भने यो धेरै समस्याको हल हुन्छ ब्रेन ड्रेन पनि कम भएर जान्छ देश सिस्टममा अगाडि बढ्यो भने निराशा आशामा बदलिन्छ त्यसकारण मैले संसदमा विनियोजन शीर्षकमा छलफल गर्दा पनि मैले भनेको थिएँ बजेटमा नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउनका निम्ति पैसा छैन हो चाहिँ आर्थिक स्वास्थ्यमा रूप के अरे समस्या छ तर वन मन्त्रालयभित्र सुशासन कायम गर्नका निम्ति 15 लाख रुपियाँ विनियोजन गरेको छु स्वास्थ्य मन्त्रालयभित्र सुशासन कायम गर्न त्यहाँ व्याप्त भ्रष्टाचार अन्त्य गर्न अनियमितता अन्त्य गर्न 25 लाख विनियोजन गरेको छु सुशासनलाई केन्द्रित गरेर सरकारले बजेट ल्याउन सकेको भए राम्रो हुन्थ्यो फेरि त त्यही पार्टीको होस् भनेर तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ पार्टीसँगै यिनै विषय राखेर प्रश्न गरिरहेको स्थिति हो त्यसकारण यो हामीले ठ्याक्कै विषय नबुझेको भन्ने कुरा पनि होइन वसन्तजीले जो प्रश्न राख्नुभयो त्यो प्रश्नको सीमाभित्र बसेर हामीले आफ्ना कुराहरू राख्ने कोसिस गरिरहेका छौँ
त्यस कारण यो नीति कार्यान्वयनको सन्दर्भमा हाम्रो चाहिँ प्रकाश देवकोटाजीले यो वर्ल्ड सिस्टम मलाई नै सोध्नु भएको थियो. उहाँले चाहिँ प्राइभेटाइजेसन, लिबरलाइजेसन र ग्लोबलाइजेसन, खासमा यो नीतिभन्दा बाहिर नेपालको कुनै पनि पार्टी छैन होइन, जसले जे भने पनि होइन. अब आजको दिनमा मैले भने नि हामीले समाजवादलाई जसरी परिभाषित गऱ्यौँ त्यही कन्टेन्टहरूमा आधारित रहेर आजको यो ग्लोबलाइजेसनको दुनियाँलाईमा हामी चाहिँ यो कम्पिटेन्ट हुन सक्दैनौँ. त्यसो भनेर हामीले सबै अघि एमसिसी जस्ता अनुदान मात्रै ल्याएर देश बनाउन सकिन्छ भन्ने मान्यता हुँदै होइन. खासमा चाहिँ हाम्रो देश संसारको आधा जनसङ्ख्या दायाँ र बायाँ भएको देश हो. हामी आफ्नै प्रयोग गर्ने चिजबिज पनि कुनै उत्पादन गर्न सक्दैनौँ र संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएका देशहरूमा हाम्रा उत्पादन पनि लान सकिरहेका छैनौँ. यो खास किन भयो भने हाम्रो प्राथमिकता देशअनुसार निर्धारण हुन सकेन. एउटा मात्रै चिज हामीले भारतको बजारमा व्यापार गरौँ, एउटा मात्रै चिज हामीले चिनको बजारमा व्यापार गरौँ, त्यसअनुसारको पोलिसी हामीले बनाउने कोसिस गरौँ, त्यसको निम्ति हाम्रो सामाजिक बहस अगाडि बढ्न सक्नुपर्छ. संसदले मात्रै सबै कुरा गर्छ भन्ने होइन. तपाईँहरू पनि संसदभन्दा बाहिर रहे पनि संसदभन्दा सांसदहरूभन्दा प्रभावकारी हुनुहुन्छ, क्षमता भएको हुनुहुन्छ, नलेजियस हुनुहुन्छ. त्यही आग्रह गर्दै अन्त्य गर्छु. धन्यवाद.